कहीँ यो राम्रो जात खुब राम्रो संस्कार सिकेर आएर मान्छेलाई चाहिँ चाँडै खोजेर होइन कानुनी कारबाहीमा लिएर हामी बाहुन छेत्री भनेको बाहुन छेत्री नै हो। तिमीहरूको के औकात, युग बदलेला, समय बदलेला, तर जात जातै रहन्छ। यति थाहा पाइराख्नु साले डुमेहरू, थुइया नालायकहरू, थुइया साला। बोल्नुभन्दा पहिला अलिकति सोचेर बुझेर बोल्नु पर्छ नि होइन। कसो हो, के को लागि बनाएको भिडियो बुझ्नु सुझ्नु पऱ्यो होइन। आमामा जात यस्तो रे उस्तो रे है। कहीँ यो राम्रो जात खुब राम्रो संस्कार सिकेर आएछ। राम्रो तँ धेरै राम्रो राम्रो ठाउँबाट आएछस्, राम्रो संस्कार सिकेर आएछस्। दलितहरू नराम्रो होइन, यिनीहरू तल्लो जाति। कुन संस्कारबाट आएको हो त नेपाल मान्छेलाई चाहिँ चाँडै खोजेर होइन कानुनी कारबाहीमा लिएर आउनुपर्छ है त। हाम्रो दलित समूहहरूलाई म यो भन्न चाहन्छु कि यसले दलितको लास विजेत गरे कि औडा विजेत गरे कि त्यो 3 करोड नेपाली जनता मध्येमा 1 करोड दलितै पर्छ होला भाइ। अहिले राम्ररी बुझेर बोल्ने गर, भोलि पर्सि बाटो हिँड्न गाह्रो पर्लास्। यति कुरा बुझेर बोल, बुझिस्? जे बोल्दैछस् नि अलि राम्ररी सोचेर बुझेर बोल्ने गर के। यो जात उस्तो, त्यो जात त्यस्तो, यो जात उस्तो, यो जात उस्तो। कुनै जात पनि घटी बढी हुन्न, सबै आफ्नो आफ्नो ठाउँमा ठिक छ होइन। तर जात भनेको एउटा महिला हुन्छ, एउटा पुरुष हुन्छ। यति कुरा तँ बुझेर राख। यति कुरा चाहिँ तेरो दिमागभित्र घुसाएर राख है, बुझिस् नि के भनिरहेको छु। अलिकति बुझेर बोल्ने गर्ने गर। धेरै दिन